युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र पछिल्लो समयमा मैले तपाईहरुलाई शेयर मार्केट सम्बन्धी बेसिक टु एडभान्स ट्रेनिङ चाहिँ दिदै आइराखेको छु र बीचबीचमा शेयर मार्केटसँग सम्बन्धित विभिन्न इन्फर्मेसन साथसाथमा अनलाइन मार्केटिङ, एफिलिएट मार्केटिङ, डिजिटल मार्केटिङ, अनलाइन अपर्च्युनिटीसँग सम्बन्धित भिडियोहरु पनि चाहिँ मैले तपाईहरुको लागि ल्याउने गर्छु र हामीले विशेष गरेर शेयर मार्केटको सम्बन्धी बेसिक कुराहरु पनि सिकिसक्यौं है। बेसिक कुराहरु हामीले सिकिसक्यौं। त्यस्तै गरेर हामीले चाहिँ सेकेन्डरी मार्केट हैन, त्यस्तै गरेर हामीले ब्रोकर अकाउन्ट क्रिएट गर्ने देखि सबै कुरा चाहिँ लगभग हामीले सिकिसक्यौं र पछिल्लो समयमा हामी टेक्निकल एनालाइसिसको क्लासमा छौं र टेक्निकल एनालाइसिसको क्लास पनि विशेष गरेर तपाईले बेसिक कुराहरु सिकिसक्नु भएको छ है। जस अन्तर्गत हामी टेक्निकल एनालाइसिस अन्तर्गत नै रहेर यो भन्दा अगाडि हामीले विशेष गरेर एक नम्बरमा चाहिँ यो भन्दा अगाडिको भिडियोमा हामीले यो बुलिश इन्गल्फिङ प्याटर्नको विषयमा पनि हामीले पढिसकेका छौं। इन्गल्फिङ प्याटर्नको विषयमा हामीले पढिसकेका छौं है। बुलिश इन्गल्फिङ प्याटर्नको विषयमा हामीले पढिसकेका छौं। साथसाथमा अरु टेक्निकल एनालाइसिसको बेसिक कुराहरु पनि हामीले पढिसकेका छौं। यदि तपाईहरुले यो भिडियो हेर्नु भएको छैन अथवा यो भन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने टेक्निकल एनालाइसिससँग रिलेटेड अथवा चाहिँ बेसिक तपाई सिक्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन मुनि गएर तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। र आज हामीले टेक्निकल एनालाइसिस अन्तर्गतकै दोस्रो कुराकानी गर्दै छौं। त्यो रहेको छ विशेष गरेर यो हामीले यो क्यान्डलस्टिक प्याटर्न अन्तर्गतको कुराहरु गर्दै छौं। आज चाहिँ हामीले कुराकानी गर्ने छौं इन्गल्फाइङ क्यान्डलको विषयमा चाहिँ हामीले आज सिक्न गइरहेका छौं। र अब यो इन्गल्फाइङ क्यान्डल के हो, अब बुलिश इन्गल्फिङ प्याटर्न के हो, यसको विषयमा यो कस्तो हुन्छ हैन, क्यान्डलहरु कस्तो हुन्छ भन्ने विषयमा, बुलिश इन्गल्फिङ प्याटर्न कस्तो हुन्छ भन्ने विषयमा तपाईले बुझिसक्नु भएको छ हैन। र सँगसँगै अब आज हामी दोस्रो च्याप्टरमा चाहिँ क्यान्डलस्टिक प्याटर्न अन्तर्गतको चाहिँ इन्गल्फाइङ क्यान्डल अन्तर्गत हामी चाहिँ सिक्दै छौं। र अब यो विशेष गरेर यहाँनिर अब मैले तपाईहरुलाई बोर्डमै बनाएर देखाए पनि हुन्छ हैन, देखाए पनि हुन्थ्यो, तर अझ तपाईहरु बोर्डमा भन्दा क्लियर बनाउनको लागि चाहिँ म तपाईहरुलाई स्क्रिनमा लगेर चाहिँ तपाईहरुलाई प्र्याक्टिकल्ली तपाईहरुलाई चार्टमा लगाएर म तपाईहरुलाई चार्टमा नै देखाउँदाखेरि अझै तपाईहरुले सजिलो बुझ्नु हुनेछ। त्यो कारणले हामी अब चार्टमा गएर चाहिँ इन्गल्फाइङ क्यान्डल कस्तो हुन्छ, यसको संरचना कस्तो हुन्छ, यसले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ डिटेल्समा हामी कुराकानी गर्ने नै छौं। यो भिडियोमा हामी इन्गल्फिङ क्यान्डल प्याटर्नका केही इक्जाम्पलहरु हेर्नेछौं। साथै कस्तो ठाउँमा तपाईले इन्गल्फिङ क्यान्डल प्याटर्नलाई बढी महत्व दिने अथवा बढी कन्फर्मेसन कस्तो खालको एरियामा चाहिँ हामीले पाउन सक्छौं भन्ने विषयमा पनि हामी यस भिडियो मार्फत चाहिँ जानकारी लिनेछौं। तपाईलाई यहाँनिर मैले चाहिँ हाइलाइट गरेर देखाइराखेको छु। यहाँनिर चाहिँ दुईटै क्यान्डल प्याटर्न चाहिँ देखिएका छन्। एउटा भने यहाँ माथितिर एउटा बियरिश इन्गल्फिङ क्यान्डल प्याटर्न छ भने यहाँ तलपट्टि आएर भने हामीलाई बुलिश इन्गल्फिङ क्यान्डल प्याटर्न चाहिँ देख्न मिलेको छ। यहाँ माथितिर हेर्छौं भने यो फर्स्टको यदि हामी क्यान्डल हेर्छौं भने यहाँनिर के छ त भन्दा एउटा क्यान्डल बनेको छ जसलाई हामी डोजी पनि भन्छौं र यसको विषयमा भने हामी पछि कुरा गरौँला। अर्को भनेको हाम्रो यहाँनिर एउटा इन्गल्फिङ क्यान्डल प्याटर्न कम्प्लिट गर्नको लागि एउटा बियरिश क्यान्डल बनेको छ र साथै यस क्यान्डल पछि चाहिँ के भएको छ त भन्दा मार्केटले चाहिँ अलि दिनसम्म तलपट्टिको डाउनवर्ड मोमेन्टम चाहिँ लिएको छ। अब यहाँनिर चाहिँ कन्फर्मेसन बढी पनि हामीले पाउन सक्छौं अथवा कन्फर्मेसन चाहिँ बढी छ भन्ने खालको कुरा पनि हामीले गर्न सक्छौं। किन त भन्दाखेरि हामीले आजसम्म के सिकेका छौं भन्दा सपोर्ट र रेजिस्टेन्स भनेर सिकेका छौं र त्यही सपोर्ट र रेजिस्टेन्ससँग चाहिँ हामीले कसरी इन्गल्फिङ क्यान्डल प्याटर्नलाई मिलाउन सकिन्छ अथवा सपोर्ट रेजिस्टेन्सबाट चाहिँ कसरी हामीले इन्गल्फिङ क्यान्डल प्याटर्नलाई चाहिँ एनालाइज गर्न सकिन्छ भनेर चाहिँ यस भिडियो मार्फत पनि हामी जानकारी लिनेछौं। अब यहाँनिर चाहिँ मैले एउटा हाईएस्ट पोइन्ट क्रिएट भइसकेपछि एउटा रेजिस्टेन्सको रूपमा बनाएको थिएँ र त्यसलाई चाहिँ पार गरेर माथि गएको थियो र रिटेस्ट गर्न आउने बेलामा भने एउटा यस्तो खालको इन्गल्फिङ क्यान्डल जुन चाहिँ बियरिश इन्गल्फिङ क्यान्डल थियो त्यो चाहिँ फर्म भएको छ, बनेको छ। र त्यसपछि भने मैले अगाडिको भिडियोमा तपाईलाई भनेको थियो हामीले चाहिँ एउटा कन्फर्मेसन क्यान्डल चाहिँ कुर्नुपर्ने हुन्छ
र कन्फर्मेसन क्यान्डलको रूपमा भने यो लगत्तै अर्को एउटा ठुलो बेयरिश क्यान्डल चाहिँ फर्म भएको छ, जसले गर्दाखेरि चाहिँ के भएको छ त भन्दा हाम्रो बेयरिश इन्गल्फिङ क्यान्डल प्याटर्नले चाहिँ अब चाहिँ डाउनवर्ड मोमेन्टम स्टार्ट हुँदैछ भन्ने खालको सिग्नल हुन्छ, त्यसलाई चाहिँ हामीले स्ट्रङ सिग्नलको रूपमा लिन सक्छौँ। त्यस्तै गरेर अर्को के पनि छ त भन्दा यहाँनिर यदि हामी एउटा ट्रेन्ड लाइन ड्र गर्छौँ भने यो ट्रेन्ड लाइनलाई पनि यो क्यान्डलले चाहिँ ब्रेक गरेको छ अथवा यो प्याटर्नबाट चाहिँ ब्रेक भएर तलतिर आएको चाहिँ हामी पाउँछौँ, जसको कारणले गर्दाखेरि यदि यो एरियामा हेर्छौँ भने मल्टिपल फ्याक्टर यानि धेरैवटा फ्याक्टरहरूबाट चाहिँ अब मार्केट डाउनवर्ड मोमेन्टममा जाँदैछ भनेर चाहिँ हामीले सिग्नल पाएका छौँ, जसले गर्दा चाहिँ यसमा चाहिँ स्ट्रङ सिग्नलको रूपमा हामीले यसलाई लिन सक्छौँ। तपाईँले एउटा कुरा ध्यान दिनुपर्ने के छ त भन्दा कुनै पनि क्यान्डल प्याटर्न आयो, चाहे त्यो बुलिस क्यान्डल प्याटर्न होस् अथवा बेयरिश क्यान्डल प्याटर्न होस्, कुनै पनि सिग्नललाई हेरेर अथवा क्यान्डल स्टिकलाई मात्रै हेरेर चाहिँ हामी डिसिजन लिँदैनौँ। हामीले मल्टिपल फ्याक्टरहरूलाई चाहिँ लिनुपर्ने हुन्छ, जस्तै सपोर्ट रेजिस्टेन्स हुनसक्छ अथवा जुन इन्डिकेटरहरू हामी युज गर्छौँ त्यो हुनसक्छ, भोल्युमको कुराहरू हुनसक्छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले जाँच्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अहिलेसम्म हामीले जति सिकेका छौँ त्यही अनुसार यदि हामी यो क्यान्डललाई रिड गर्छौँ भने यहाँनिर चाहिँ 3-4वटा कुरा भएका छन्। एउटा भनेको यो बेयरिश इन्गल्फिङ क्यान्डल प्याटर्न बन्यो जसले चाहिँ ट्रेन्ड रिभर्स हुन्छ भन्ने चाहिँ हामीलाई सिग्नल दियो। त्यसै गरेर एउटा योभन्दा अघिल्लो हाईको जुन एउटा रेजिस्टेन्स लाइन भनौँ यहाँ पुगिसकेपछि रेजिस्टेन्स लाइनलाई ब्रेक दिएर पनि तलपट्टि आएको छ, अर्को एउटा डाउनवर्ड मोमेन्टम स्टार्ट भयो है भन्ने खालको सिग्नल पायो। त्यस्तै गरेर यो जुन अप ट्रेन्डको बाटो यहाँबाट चाहिँ यसले लिएको थियो, यो अप ट्रेन्डको जुन ट्रेन्ड लाइन छ ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेको छ, त्यसपछि पनि एउटा अझै हामीले कन्फर्मेसन क्यान्डल पनि पाएको कारणले गर्दाखेरि यो सिग्नललाई चाहिँ हामीले राम्रो र स्ट्रङ सिग्नलको रूपमा लिन सक्छौँ। त्यस्तै गरेर यदि हामी तलपट्टिको यो जुन बुलिस इन्गल्फिङ प्याटर्न छ यसलाई हामी हेर्छौँ भने हामीले चाहिँ यसमा के देख्न सक्छौँ त भन्दाखेरि यसमा चाहिँ एउटा त के भएको छ, एउटा क्यान्डल प्याटर्न चाहिँ कम्प्लिट भएको छ, साथै अर्को चाहिँ के भएको छ भन्दा जुन तलपट्टिबाट आएको एउटा ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनतिर चाहिँ भएको छ, यानि यो ट्रेन्ड लाइनलाई ब्रेक गर्दा चाहिँ माथि जान खोजेको जस्तो देखेका छौँ, जसले गर्दा यसलाई पनि हामीले एउटा स्ट्रङ प्याटर्नको रूपमा लिन सक्छौँ। त्यसका साथै जुन यो माथिपट्टिको क्यान्डल प्याटर्नलाई तलपट्टि ल्याएको जुन यो एउटा डाउनवर्ड मोमेन्टम थियो, जुन डाउन टर्न थियो, त्यसलाई भने के भएको छ त भन्दा ब्रेक चाहिँ दिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ अब यदि योभन्दा बजार माथि गयो भने हामीले चाहिँ यहाँनिर चाहिँ बाई अपर्च्युनिटी हुनसक्छ भन्ने खालको सिचुएसन चाहिँ हामीले देख्न सक्छौँ। त्यस्तै गरेर यदि हामी यो ट्रेन्ड लाइनलाई अथवा यो जुन सपोर्ट छ यसलाई अगाडि ल्याउँछौँ भने यहाँनिर थोरै कन्सोलिडेट भएको छ र त्यसपछि यहाँनिर चाहिँ ब्रेकआउट हामीलाई मिलेको छ, जसले चाहिँ अब यो एरियामा आइसकेपछि चाहिँ अलरेडी यहाँनिर चाहिँ हामीले एकचोटि सिग्नल पाएका थियौँ अप ट्रेन्ड जान सक्छ भनेर, र यहाँनिर कन्सोलिडेट भइसकेपछि जुन यो तपाईँको रेजिस्टेन्स लेभल थियो यसलाई ब्रेक दिएको कारणले गर्दाखेरि यहाँ पनि हामीले एउटा स्ट्रङ बाई सिग्नल चाहिँ देख्न सक्छौँ। अब त्यस्तै गरेर यदि हामी चार्टमा मैले विभिन्न ठाउँमा ड्र पनि गरेको छु तपाईँहरूको लागि, र यहाँनिर हेर्नुहुन्छ भने यो एरियामा पनि आएर त्यस्तै खालको सिमिल्यारिटी छ। यो जुन रेड लाइन छ यो चाहिँ मैले पछिल्लो चोटिको अथवा पास्टबाट चाहिँ लिएको एउटा रेजिस्टेन्स लेभल थियो, र त्यो रेजिस्टेन्स लेभलतिर आएर भने के भएको छ, यसलाई तोड्न सकेको छैन, तोड्न नसकेको। त्यस्तै गरेर चाहिँ के भएको छ, एउटा इन्गल्फिङ जुन चाहिँ बेयरिश इन्गल्फिङ प्याटर्न बनेको, त्यसपछि एउटा अर्को कन्फर्मेसन एकदमै ठुलो कन्फर्मेसन क्यान्डल मिलेकोले यसलाई पनि स्ट्रङ सिग्नलको रूपमा लिन सकिन्छ। साथै त्यस्तै गरेर यदि हामी तलतिर हेर्छौँ भने यसलाई पनि हामीले एउटा स्ट्रङ सिग्नलको रूपमा लिन सक्छौँ, किनभने यो पनि यदि हेर्नुहुन्छ भने जुन यो रेड लाइन छ, रेड लाइन चाहिँ तपाईँको पछिल्लो योभन्दा अगाडिको चार्टहरूबाट अथवा योभन्दा अगाडिको टाइम पिरियडबाट ल्याएको सपोर्ट रेजिस्टेन्स लाइन हो। त्यस्तै गरी यो पनि त्यस्तै खालको रेजिस्टेन्स र सपोर्ट लाइन चाहिँ रहेको छ। र यहाँनिर हेर्छु भने यो एउटा की एरिया हो। मैले तपाईँलाई सपोर्ट रेजिस्टेन्स पढाउने बेला पनि भनेको थिएँ, सपोर्ट रेजिस्टेन्स एरिया भनेको हाम्रो डिसिजनलाई हेल्प गर्ने खालको एरिया हो, र त्यो एरियामा आएर महत्त्वपूर्ण टाइममा आएर एरियामा आएर के भएको छ, एउटा अब चाहिँ माथितिर जान्छ है बजार, अथवा अब चाहिँ बुलिस मोमेन्टम स्टार्ट भयो, अप ट्रेन्ड स्टार्ट भयो भन्ने खालको क्यान्डल प्याटर्न पायौँ। त्यसमा पनि हामीले के पायौँ त भन्दा एउटा कन्फर्मेसन क्यान्डल पायौँ। साथै यहाँनिर एकचोटि रिटेस्ट गरेर माथि जाँदाखेरि पनि कन्फर्मेसन क्यान्डल पाएको कारणले गर्दाखेरि यसलाई पनि एउटा स्ट्रङ मोमेन्टम चाहिँ लगभग तपाईँ यहाँनिर आएर चाहिँ कन्फर्मेसन हुने खालको सिचुएसन चाहिँ देखिएको छ। र अब यदि हामी अझै पछाडि जान्छौँ भने विभिन्न इक्जाम्पलहरू रहेका छन्। यहाँ मैले धेरैवटा चाहिँ कोटहरू गरेको, जस्तै यो पनि तपाईँको लागि एउटा बुलिस इन्गल्फिङ क्यान्डल बन्न सक्छ, किनभने यहाँ पनि हामीले एउटा कन्फर्मेसन सिग्नल चाहिँ पाएका छौँ। त्यस्तै गरेर यहाँनिर चाहिँ एउटा फेल्ड बुलिस इन्गल्फिङ छ है। अब यो पनि हामीले जान्न जरुरी छ। सधैँ इन्गल्फिङ प्याटर्न आयो भन्दैमा चाहिँ अब डाउन ट्रेन्ड अथवा अप ट्रेन्ड जाने हुँदैन।
जस्तै यहाँनिर हेर्छौँ भने यहाँनिर एउटा बुलिस इन्गल्फिङ प्याटर्न चाहिँ हामीले पाएका छौँ, किनभने लगभग यो क्यान्डललाई कभर गरेर अर्को एउटा बडी चाहिँ हामीले यहाँ पाएका छौँ, तर यो चाहिँ फेल भयो। अब बुलिस इन्गल्फिङले हामीलाई के भन्छ त भन्दा बुलिस इन्गल्फिङले हामीलाई अब चाहिँ क्यान्डल माथि जानुपर्ने हो, चार्ट चाहिँ अब अप ट्रेन्डमा लाग्नुपर्ने हो भन्ने खालको यहाँ देखाइए तापनि यहाँ चाहिँ एउटा कन्फर्मेसन क्यान्डल नआएको कारणले गर्दाखेरि चाहिँ के भएको छ, यसलाई चाहिँ हामीले राम्रो सिग्नलको रूपमा लिँदैनौँ। अभियसली यो इन्गल्फिङ प्याटर्न भए तापनि यो चाहिँ स्ट्रङ सिग्नलको रूपमा लिँदैनौँ, किनभने एक नम्बरमा पहिलो नम्बरमा त हामीले यहाँ कन्फर्मेसन क्यान्डल पाएका छैनौँ। त्यस्तै गरेर अर्को चाहिँ के छ त भन्दा जुन यो रेजिस्टेन्स लेभल थियो, रेजिस्टेन्स लेभललाई यसपछिको कन्फर्मेसन क्यान्डलले ब्रेक गरेको छैन, जसको कारणले गर्दाखेरि अब चाहिँ यो ट्रेन्ड कन्टिन्युएसनको चाहिँ क्यान्डल बन्न जान्छ। यानि कि जुन डाउन ट्रेन्ड थियो, डाउन ट्रेन्डमै अझै बजार जान्छ भन्ने खालको कन्टिन्यू गर्ने ट्रेन्ड कन्टिन्युस सिग्नल चाहिँ हाम्रो लागि यहाँनिर बनेको छ। त्यस्तै गरेर यहाँनिर हेर्छौँ भने यहाँनिर चाहिँ एउटा इन्गल्फिङ क्यान्डल बनेर चाहिँ बजार माथि गएको छ। अर्को भनेको तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर एउटा बेरिस इन्गल्फिङ क्यान्डल बनेको छ, जसले चाहिँ के भएको छ, माथिबाट आएको जुन यो ट्रेन्ड छ, ट्रेन्डलाई चाहिँ ब्रेक गर्न सकेको छैन। यो ट्रेन्डभन्दा माथि नै जान नसकेको कारणले गर्दाखेरि अझै फेरि पनि बेरिस क्यान्डल नै छ, बेरिस इन्गल्फिङ क्यान्डल प्याटर्न भएको कारणले गर्दाखेरि अझै पनि बजार तल जान सक्ने सम्भावना चाहिँ यो ट्रेन्ड लाइनबाट हामी यहाँनिर चाहिँ लिन सक्छौँ। यस्तै विभिन्न इक्जाम्पलहरू रहेका छन्, तपाईँ आफैले पनि एकचोटि चेक गर्नुहोला। nepsialpha.com मा यदि तपाईँ आउनुभयो भने यहाँनिर तपाईँले धेरैवटा क्यान्डलको अथवा जुन हामीले जति पनि पढ्छौँ सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले पाउन सक्नुहुन्छ। तपाईँ आफूले जबसम्म चाहिँ चार्टमा बनाउनुहुन्न, चार्ट ड्र गर्नुहुन्न, त्यतिखेरसम्म तपाईँको माइन्ड चाहिँ त्यो देख्ने बित्तिकै पत्ता लगाइहाल्ने अथवा थाहा पाइहाल्ने खालको हुँदैन। देख्नलाई, थाहा पाउनलाई अलिकति प्र्याक्टिस पनि चाहिने हुन्छ, अलिकति स्क्रिन टाइम भन्छौँ हामी, स्क्रिन टाइम पनि तपाईँलाई जरुरत पर्नेछ। र यो इक्जाम्पल मार्फत पनि तपाईँले बुझ्नुभयो होला भन्ने म चाहिँ आशा गर्छु। यो चार्टमा तपाईँ आउनुहोस्, nepsialpha.com मा आएर तपाईँले आफूले पनि थोरै रिसर्च अथवा थोरै खोज्ने काम चाहिँ तपाईँले गर्नुहोला। र हामीले चाहिँ यो भिडियोबाट बेरिस इन्गल्फिङ र बुलिस इन्गल्फिङको क्यान्डल प्याटर्नहरूबाट चाहिँ सिकेका छौँ। र यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ त भन्दा हामीले सधैँ बेरिस इन्गल्फिङ अथवा बुलिस इन्गल्फिङ जुनसुकै भए तापनि हामीले सपोर्ट लेभल, रेजिस्टेन्स लेभलमा अथवा भएको छ, ती क्यान्डलहरू फर्म भएको छ भने मात्रै ट्रेड लिन्छौँ। अब त्यो बाहेक अरू पनि छन्, जस्तै अब तपाईँले अब आउने भिडियोहरूमा हामी चार्ट प्याटर्न सिक्छौँ अथवा हामी चाहिँ यसपछि गएर इन्डिकेटरहरूको बारेमा पनि सिक्छौँ, जसमा अझै तपाईँलाई हेल्पफुल हुनेछ। र अहिलेको लागि भने हामीले जति सिकेका छौँ त्यही मार्फत चाहिँ कसरी इन्टरप्रेट गर्न सकिन्छ चार्टलाई भनेर चाहिँ मैले तपाईँहरूबिच राखेको छु। सिम्पली सपोर्ट र रेजिस्टेन्स लेभलमा चाहिँ कसरी तपाईँले युज गर्न सक्नुहुन्छ भन्ने इक्जाम्पल हो। यो बाहेक फ्युचरमा हामी अझै अरू भ्यूबाट कसरी हेर्न सकिन्छ भनेर पनि जान्नेछौँ।